क्वेश्चन छ, इफ पी इज द लेंथ अफ परपेन्डिकुलर ड्रॉट फ्रम द ओरिजिन अन द लाइन एक्स बाई ए प्लस वाई बाई बी इजिकल्स टू वन, प्रूफ दैट वन बाई ए स्क्वायर प्लस वन बाई बी स्क्वायर इजिकल्स टू वन बाई पी स्क्वायर। सो के छ त इक्वेसन अफ गिवन लाइन इज बाई बी माइनस वन इजिकल्स टू जिरो, देयर फोर द लेंथ अफ परपेन्डिकुलर ड्रॉप्ड फ्रम ओरिजिन इज ड्रॉप्ड फ्रम ओरिजिन इज पी इजिकल्स टू के हुन्छ त वन बाई ए इंटू जीरो प्लस वन बाई बी इंटू जीरो माइनस वन बाई रुट अंडर वन बाई ए स्क्वायर प्लस वन बाई बी स्क्वायर। अब के भयो त वन बाई पी भनेको प्लस माइनस रुट अंडर वन बाई ए स्क्वायर प्लस बी स्क्वायर हुने भयो। अब स्क्वायरिंग एन्ड बोथ साइड्स गरौँ भने वन बाई पी स्क्वायर इजिकल्स टू वन बाई ए स्क्वायर प्लस वन बाई बी स्क्वायर हुन्छ। फाइभ वाई इजिकल्स टू इलेभेन एन्ड थ्री एक्स प्लस फाइभ वाई इजिकल्स टू माइनस ट्वेन्टी थ्री। सुरुमा के गरौँ भने एनी पोइन्ट अन लाइन थ्री एक्स प्लस फाइभ वाई इजिकल्स टू इलेभेन इज के हुन्छ त टू कमा वान हुन्छ होइन। देयरफोर लेंथ अफ परपेन्डिकुलर फ्रम टू कमा वान टू थ्री एक्स प्लस फाइभ वाई प्लस ट्वेन्टी थ्री इजिकल्स टू जिरो भनेको चाहिँ डी भनेको थ्री इन्टु टू प्लस फाइभ इन्टु वान प्लस ट्वेन्टी थ्री बाई थ्री स्क्वायर बाई थ्री स्क्वायर प्लस फाइभ स्क्वायरको अन्डर रुट। यो भनेको कति आउँछ त थर्टी फोर बाई रुट अन्डर थर्टी फोर आउँछ। यो कति हुन्छ रुट अन्डर थर्टी फोर हाम्रो एन्सर हुन्छ। माइनसमा थियो भने यसलाई प्लस बनाउनु होला सबैभन्दा सुरुमा, यता माइनस कमन लिएर यसलाई प्लस बनाउनु पर्थ्यो, यो प्लसमै छ। सो डाइरेक्ट हामी के लेख्न सक्यौँ, द इक्वेसन अफ बाइसेक्टर बिट्विन द लाइन्स भनेको थ्री एक्स माइनस फोर वाई प्लस टू बाई थ्री स्क्वायर प्लस फोर स्क्वायर इजिकल्स टू फाइभ एक्स प्लस टुवेल्भ वाई प्लस फाइभ रुट अन्डर फाइभ स्क्वायर प्लस टुवेल्भ स्क्वायर। यतापट्टि प्लस माइनस, यो भनेको थ्री एक्स माइनस फोर वाई प्लस टू बाई फाइभ, यतापट्टि प्लस माइनस फाइभ एक्स प्लस टुवेल्भ वाई प्लस फाइभ बाई वान फोर्टी फोर प्लस ट्वेन्टी फाइभ भनेको वान सिक्सटी नाइन। सो यतापट्टि थर्टिन आयो, थर्टिनले उतापट्टि मल्टिप्लाई गरिदिउँ भने थर्टिन थ्री छ थर्टी नाइन एक्स, थर्टिन फोर छ फिफ्टी टू, फिफ्टी टू वाई प्लस ट्वेन्टी सिक्स भनेको यतापट्टि प्लस माइनस ट्वेन्टी फाइभ एक्स प्लस सिक्सटी वाई प्लस ट्वेन्टी फाइभ हुन्छ। अब टेकिङ पोजिटिभ साइन लिम भने थर्टी नाइन एक्स माइनस फिफ्टी टू वाई प्लस ट्वेन्टी सिक्स इजिकल्स टू ट्वेन्टी फाइभ एक्स प्लस सिक्सटी वाई प्लस ट्वेन्टी फाइभ। यो भनेको थर्टी नाइन एक्स माइनस ट्वेन्टी फाइभ एक्स भनेको कति हुन्छ, यहाँ अब फोर्टिन एक्स माइनस हन्ड्रेड टुवेल्भ वाई प्लस वान इजिकल्स टू जिरो, र टेकिङ नेगेटिभ साइन गर्दाखेरि थर्टी नाइन एक्स माइनस फिफ्टी टू वाई प्लस ट्वेन्टी सिक्स इजिकल्स टू माइनस ट्वेन्टी फाइभ एक्स माइनस सिक्सटी वाई माइनस ट्वेन्टी फाइभ। यो भने कति आउँछ त भन्दाखेरि थर्टी नाइन प्लस ट्वेन्टी फाइभ भनेको सिक्सटी फोर एक्स, यतापट्टि प्लस एट वाई, यतापट्टि फिफ्टी वान इजिकल्स टू जिरो, जुन चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो। अब अर्को क्वेसन छ, फाइन्ड द इक्वेसन अफ बाइसेक्टर अफ एङ्गल्स बिट्विन द लाइन्स वाई इजिकल्स टू एक्स एन्ड वाई इजिकल्स टू सेभेन एक्स प्लस फोर। अनि यहाँबाट एक्युट एङ्गलको बाइसेक्टर चाहिँ हामीले भेट्नुपर्ने हुन्छ। सो सोलुसन हेरौँ यसको, द इक्वेसन्स गिवन आर वाई माइनस एक्स इजिकल्स टू, अथवा यसलाई माइनस एक्स प्लस वाई इजिकल्स टू जिरो यसलाई वान मानौँ, एन्ड वाई इजिकल्स टू सेभेन एक्स प्लस फोर होइन टू
सो इक्वेसन अफ बाइसेक्टर्स भनेको के हुन्छ त अब वाई जे लेख्दा नि भयो वाई माइनस एक्स लेख्दा नि भयो एक्स माइनस वाई वान स्क्वायर प्लस वान स्क्वायर इज इक्वल्स टू वाई माइनस सेभेन एक्स माइनस फोर बाई वान स्क्वायर प्लस सेभेन स्क्वायर यहाँ प्लस माइनस सो यो भनेको वाई माइनस एक्स बाई रुट टू यतापट्टि प्लस माइनस वाई माइनस सेभेन एक्स बाई फोर रुट फिफ्टी होइन यसलाई कसरी लेख्न सक्यो त प्लस माइनस वाई माइनस सेभेन एक्स माइनस फोर यो भनेको फाइभ रुट टू हुन जान्छ होइन सो रुट टू क्यान्सल हुन्छ अर फाइभ वाई माइनस फाइभ एक्स इज इक्वल्स टू प्लस माइनस वाई माइनस सेभेन एक्स माइनस फोर टेकिङ पोजिटिभ साइन लियो भने फाइभ वाई माइनस फाइभ एक्स इज इक्वल्स टू वाई माइनस सेभेन एक्स माइनस फोर यो भनेको फोर वाई प्लस टू एक्स इज इक्वल्स टू माइनस फोर अर टू वाई प्लस एक्स इज इक्वल्स टू माइनस टू भयो पहिलो इक्वेसन अर्को नेगेटिभ साइन लियो भने फाइभ वाई माइनस फाइभ एक्स इज इक्वल्स टू माइनस वाई प्लस सेभेन एक्स प्लस फोर यो भनेको सिक्स वाई माइनस टुवेल्भ एक्स माइनस फोर इज इक्वल्स टू जिरो थ्री वाई माइनस फोर एक्स माइनस टू इज इक्वल्स टू जिरो अर्को इक्वेसन भयो अब एक्युट एङ्गल हो कि अप्रिस एङ्गल भेट्नको लागि हामी के लिउँ त भन्दाखेरि सिक्स वाई माइनस टुवेल्भ एक्स यतापट्टि ठिक छ नि फाइभ वाई प्लस वाई भनेको सिक्स वाई यतापट्टि माइनस टुवेल्भ एक्स यतापट्टि माइनस फोर यो भनेको थ्री वाई माइनस सिक्स एक्स माइनस टू सो लेट थीटा बी एंगल बिट्वीन वाई इज इक्वल्स टू एक्स एंड एक्स प्लस टू वाई इज इक्वल्स टू टू सो वाई इज इक्वल्स टू एक्स को स्लोप भनेको एम वन इज इक्वल्स टू वन र एम टू भनेको माइनस वन बाई टू छ सो टेन थीटा इज इक्वल्स टू एम वन माइनस एम टू बाई वान प्लस एम वान इन्टु एम टू यो भनेको वान प्लस वान बाई टू यो भनेको वान माइनस वान बाई टू यतापट्टि थ्री बाई टू आयो यतापट्टि वान बाई टू यो थ्री हुन्छ अब टेन थिटा इज इक्वल्स टू थ्री गर्दाखेरि यो भनेको चाहिँ ग्रेटर देन सो थिटा भनेको चाहिँ थिटा भनेको टेन इन्भर्स थ्री भनेको ग्रेटर देन फोर्टी फाइभ आउँछ सो एक्युट एङ्गल बाइसेक्टर अब यो त अप्टुस एङ्गल बाइसेक्टर हो सो एक्युट एङ्गल बाइसेक्टर इज सिक्स एक्स माइनस थ्री वाई प्लस टू इज इक्वल्स टू जिरो हुज पर्पेन्डिकुलर डिस्टेन्स फ्रम स्ट्रेट लाइन एक्स बाई ए प्लस वाई बाई बी इज इक्वल्स टू वान इज ए सोलुसन यसको लागि लेट एक्स वान कमा जिरो बी पोइन्ट अन एक्स एक्सिस हुज परपेन्डिकुलर डिस्टेन्स इज ए टु लाइन एक्स बाई ए प्लस वाई बाई बी माइनस वान इज इक्वल्स टु जिरो सो अब यहाँको परपेन्डिकुलर डिस देयर फोर ए इज इक्वल्स टु के हुन्छ त वान बाई ए इन्टु एक्स वान प्लस वान बाई बी इन्टु जिरो माइनस वान बाई रुट अन्डर वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायर यहाँ के आयो त ए इज इक्वल्स टु अब यहाँनिर स्क्वायर गरिदिउँ स्क्वायरको नगरे नि हुन्छ वान बाई ए इन्टु एक्स वान माइनस वान बाई रुट अन्डर यहाँ प्लस माइनस लेखिदियो भने वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायर यो भनेको ए रुट अन्डर वान बाई ए स्क्वायर प्लस वान बाई बी स्क्वायर होइन इज इक्वल्स टु प्लस माइनस एक्स वान बाई ए माइनस वान भयो अब यतापट्टि एक्स वान माइनस ए
इज इक्वल्स टू प्लस माइनस उता पनि लग्दै भयो ए स्क्वायर 1 बाई ए स्क्वायर प्लस 1 बाई बी स्क्वायर है यो भनेको एक्स वन इज इक्वल्स टू ए प्लस माइनस ए स्क्वायर प्लस बी स्क्वायर बाई यहाँ एबी आउँथ्यो ए र ए काट्यो सो एक्स वन भनेको ए प्लस माइनस ए बाई बी ए स्क्वायर प्लस बी स्क्वायर ए कमन लियो भने ए बाई बी अथवा ए कमन लियो भने वन प्लस माइनस वन बाई बी रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर भनेको चाहिँ हाम्रो रिक्वायर्ड पोइन्ट्सहरू दिन्छ यसले एक्स वनको जसले चाहिँ हाम्रो रिक्वायर्ड भ्यालु दिन्छ अफ द अल्टिट्युड्स ड्रोन फ्रम द भर्टिसेस टु द अपोजिट साइड्स अफ द ट्रायंगल उज भर्टिसेस आर 0.1 1.3 र 4.-2 होइन त 0.1 4.-2 सो हाम्रो ट्रायंगल भनेको के छ त 0.1 ए 0.1 राखौँ यसलाई बी 1.3 र सी 4.-2 अब यसले के भनौँ लेन्थ अफ द अल्टिट्युड्स अब यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ र यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ भेट्नु पऱ्यो यसलाई मैले डिइएफले डिनोट गरेँ भने अब सिएफ बी र एडीको इक्वेसन र लेन्थ हामीले पत्ता लाउनु पऱ्यो होइन सो यसको सोल्युसन हेरौँ अब इक्वेसन अफ लाइन बिसी भनेको के हुन्छ त लाइन बिसीको इक्वेसन भनेको चाहिँ वाई माइनस थ्री इजिकल्स टू माइनस टू माइनस थ्री बाई फोर माइनस वान एक्स माइनस वान अर फाइभ एक्स प्लस थ्री वाई माइनस फोर्टिन इजिकल्स टू जिरो यो हाम्रो पहिलो इक्वेसन हुन्छ त्यसै गरी इक्वेसन अफ लाइन त्यसै गरी अब अरूको पनि इक्वेसन अफ लाइन हामीले बिसी त भेट्यौँ अब एसीको इक्वेसन भनेको वान फोर माइनस जिरो एक्स माइनस जिरो यो भनेको फोर वाई माइनस वान इजिकल्स टू माइनस थ्री एक्स अथवा थ्री एक्स प्लस फोर वाई माइनस वान इजिकल्स टू जिरो यसलाई इक्वेसन टू मानौँ होइन त्यसै गरी इक्वेसन अफ लाइन हामीले कुन कुन भेट्यौँ त बिसी एसी अब एबीको भेटौँ इक्वेसन अफ लाइन एबी भनेको कति हुन्छ त भन्दाखेरि वाई माइनस वान इजिकल्स टू थ्री माइनस वान वान माइनस जिरो एक्स माइनस जिरो अथवा वाई माइनस वान इजिकल्स टू टू एक्स माइनस वाई प्लस वान इजिकल्स टू जिरो सो हामीसँग तिनटै ट्रायंगलको साइड्सहरूको इक्वेसन आयो अब हामीले के भेट्नुपर्ने छ त भन्दा पर्पेन्डिकुलर लेन्थ भेटौँ सुरुमा पर्पेन्डिकुलर लेन्थ भनेपछि सपोज हामीले एडी भेट्नु छ भने एडीको लेन्थ भनेको कति हुन्छ त भन्दा अब बिसीको इक्वेसन कति छ त्यसमा हामीले 0.1 हाल्यौँ भने त एडीको लेन्थ आइहाल्छ सो फाइभ इन्टु जिरो प्लस थ्री इन्टु वान माइनस फोर्टिन बाई फाइभ स्क्वायर प्लस थ्री स्क्वायर भनेको कति आउँछ थ्री माइनस फोर्टिन भनेको माइनस इलेभेन बाई यतापट्टि 25 प्लस नाइन भनेको 34 सो यो भनेको 11/34 आउँछ त्यसै गरी सिएफ भनेको एबीमा खिचेको पर्पेन्डिकुलर हो र एबीमा सिएफ -2 पोइन्ट हामीले हाल्यौँ भने सिएफ लेन्थ आउँछ नि त एबी इक्वेसनमा हामीले सी पोइन्टबाट ड्रप भएको छ पर्पेन्डिकुलर 4.-2 चाहिँ हामीले एबी लाइनमा हाल्यौँ भने त आइहाल्छ सो 4.-2 हालौँ 2×4 भनेको 8 -2×-1 भनेको 2 प्लस 1 बाई 2 स्क्वायर प्लस 1 स्क्वायर यो भनेको छ 11 बाई 2×4 5 आउँछ त्यसै गरी एडी सिएफ अब बी भेटौँ बी कुनमा ड्रप भएको छ त बी एसीमा ड्रप भएको छ कुन पोइन्टबाट 1.3 सो एसीको इक्वेसनमा हामीले
टू कमा एसी को इक्वेसन में हमें वन कमा थ्री हाल्यम तो भैल्यू आईहाल सो एसी को इक्वेसन थ्री एक्स प्लस फोर वाई माइनस वन छोड़ थ्री प्लस फोर माइनस वन बाई थ्री स्क्वायर प्लस फोर स्क्वायर को अंडर रुट यह सेवेन सिक्स भो सिक्स बाई फाइव आँच अब हमें इक्वेसन भेट्न पर्च मैं इक्वेसन भेटर देखाइदिन्छु अरुण तई अनुसार सजिले निस्लिहाल्च सपोज परपेन्डिकुलर को इक्वेसन निकाल्नु सपोज इक्वेसन अफ लाइन एडी परपेन्डिकुलर टू बीसी लाइन एडी परपेन्डिकुलर टू बीसी भनेको इज बीसी को इक्वेसन ये एसी को इक्वेसन भनेको थ्री एक्स माइनस फाइव वाई प्लस के इज इक्वल्स टू जीरो हुन्छ। अब यहाँ हामीले यसलाई मैले इक्वेसन आईबी भनेर डिनोट गरे भने पुट अब थ्री एक्स माइनस फाइव वाई प्लस के इज इक्वल्स टू जीरो में तो यो ए पॉइंट तो पर्छ जीरो कमा वन सो यहाँ जीरो कमा वन हाल्यौं भने पुट जीरो कमा वन इन आईबी गर्यौं भने थ्री इंटू जीरो माइनस फाइव इंटू वन प्लस के इज इक्वल्स टू जीरो गर्यौं भने के को भ्यालु कति आयो त फाइव आयो सो इक्वेसन भनेको थ्री एक्स माइनस फाइव वाई प्लस फाइव इज इक्वल्स टू जीरो आयो। त्यसैगरी अब एसी को परपेन्डिकुलर वाला इक्वेसन झन् सुरू में यसलाई परपेन्डिकुलर को फर्म में चेंज करने हैन र त्यसरी नै एसी भनेपछि एसी भनेको यो पोइन्ट बी बाट बी बीई को इक्वेसन भेटिरहेका छौं हामी हैन। अब एउटा पोइन्ट हामीसँग छ यही तरिकाले गर्नु भने अरु भ्यालुहरु पनि आइहाल्छ। इच अफ विच इज प्यारलल एन्ड डिस्टेन्स अफ रुट फाइव फ्रम द लाइन एक्स प्लस टू वाई माइनस सेवेन सो एउटा लाइन एक्स प्लस टू वाई माइनस सेवेन इज इक्वल्स टू जीरो छ र अर्को लाइनहरू अरु लाइनहरु योसँग प्यारलल छन् र यो डिस्टेन्स चाहिँ रुट फाइव छ भने हामीले अर्को लाइनहरू भेट्नु पर्ने भयो हैन। अब हामीलाई द गिवन स्ट्रेट लाइन इज गिवन स्ट्रेट लाइन इज एक्स प्लस टू वाई माइनस सेवेन इजिकल्स टू जीरो छ। अब इक्वेसन अफ लाइन प्यारेलल टू वन इज एक्स प्लस टू वाई प्लस के इजिकल्स टू जीरो हैन। अब यहाँ यदि हामीले जीरो गर्यो भने यसलाई मैले इक्वेसन स्टारे माने वाइज इक्वल्स टू जीरो गर्यो भने पुट वाइज इक्वल्स टू जीरो इन इक्वेसन वन जुन चाहिँ एक्स प्लस टू वाई माइनस सेवेन छ त्यहाँ वाई को भ्यालु जीरो हाल्यो भने एक्स को भ्यालु सेवेन आउँछ। सो पोइन्ट सेवेन कमा जीरो लाइज अन लाइन वन हैन। देयरफोर द लेंथ अफ परपेन्डिकुलर फ्रम पोइन्ट सेवेन कमा जीरो टू लाइन इज रुट फाइव सो रुट फाइव इज इक्वल्स टू प्लस माइनस सेवेन इंटू वन प्लस टू इंटू जीरो प्लस के बाई सेवेन स्क्वायर प्लस टू स्क्वायर यो भनेको कति आयो त अर रुट फाइव इज इक्वल्स टू प्लस माइनस सेवेन प्लस के बाई सेवेन जो फोर्टी नाइन प्लस फोर भनेको यहाँ मुनि ए कहाँ फोर्टी नाइन यहाँ त वन वन स्क्वायर र वन स्क्वायर र टू स्क्वायर भने चाहिँ रुट फाइभ आउँछ यहाँ अर फाइव इज इक्वल्स टू प्लस माइनस सेवेन प्लस के हुन्छ। सो वेन अब पोजिटिभ लिँदाखेरि पोजिटिभ भ्यालु लिँदा फाइभ इज इक्वल्स टू सेभेन प्लस के भनेपछि के को भ्यालु टू आयो माइनस टू होइन। अब नेगेटिभ लिँदाखेरि फाइभ इज इक्वल्स टू माइनस सेभेन माइनस के भनेको फाइभ प्लस सेभेन इज इक्वल्स टू माइनस के सो के को भ्यालु माइनस टुवेल्भ आयो। सो हाम्रो इक्वेसनहरू के भयो त एउटा भनेको एक्स प्लस टू वाई माइनस टू इज इक्वल्स टू जिरो अर्को भनेको एक्स प्लस टू वाई माइनस टुवेल्भ इज इक्वल्स टू जिरो। अफ द टू स्ट्रेट लाइन ड्रन थ्रू द पोइन्ट जीरो कमा ए अन विच द परपेन्डिकुलर्स ड्रन फ्रम द पोइन्ट टू ए टू आर इच अफ लेंथ ए सपोज म एउटा यसरी एक्सिस बनाउँछु होइन। अब यो क्वेसनले के भन्नु त फाइन्ड द इक्वेसन अफ टू स्ट्रेट लाइन्स
ड्रन थ्रू द पोइंट जीरो कमा ए, जीरो कमा ए बड़ हमें दुईटा स्ट्रेट लाइन बना। सपोज मैं इसी स्ट्रेट लाइन ड्र करें अरे, अन विच द परपेन्डिकुलर ड्रन फ्रम द पोइंट टू ए टू ए, यो टू ए भन्ने पोइंट छ। सपोज यो स्ट्रेट लाइन यतापट्टि भयो, अलिकति यो टू ए अलिक सानो लेखौँ। क्वेशन सजिलै सजिलै हुन्छ यो टपिकको क्वेशनहरू पनि। जो तपाईँले पुरानो कुराहरू बुझ्नु भएको छ भने चाहिँ यो टपिकमा डाइव गर्न अलिक सजिलै हुन्छ, सल्भ गर्न सजिलै हुन्छ। सपोज यो टू ए भयो भने यतापट्टि तपाईँले पर्पेन्डिकुलर बनाउनु भयो, ल यहाँनिर पर्पेन्डिकुलर बनाउनु भयो भने यो चाहिँ लेन्थ ए, यो पनि लेन्थ ए हुनुपर्छ भनेर भनेको छ। सो यसको सोल्युसन हेरौँ। द इक्वेसन अफ लाइन थ्रु जिरो कमा ए विथ स्लोप यम इज वाई माइनस ए इज इक्वल्स टु यम एक्स माइनस जिरो, अर यो भनेको यमएक्स एमएक्स माइनस वाई प्लस ए इज इक्वल्स टु जिरो, यो वान भयो। अब लेंथ अफ परपेन्डिकुलर फ्रम टू ए टू लाइन वान इज ए होइन, सो ए इज इक्वल्स टू प्लस ए इज इक्वल्स टू प्लस माइनस एम इंटू टू ए माइनस टू ए इंटू वन प्लस ए बाय रुट अंडर एम स्क्वायर प्लस वन। यो भनेको ए इज इक्वल्स टू प्लस माइनस टू एएम माइनस ए बाई रुट अंडर एम स्क्वायर प्लस वन। अब हामीले दुई साइड स्क्वायर गर्यौँ भने के आउँछ, ए स्क्वायर भनेको ए स्क्वायर टू एम माइनस वन को होल स्क्वायर बाई एम स्क्वायर प्लस वन। अब ए स्क्वायर क्यान्सल भयो, यतापट्टि एम स्क्वायर प्लस वन, यतापट्टि फोर एम स्क्वायर माइनस फोर एम प्लस वन आयो, यो पनि काट्यो। अब यो भनेको थ्री एम स्क्वायर माइनस फोर एम इज इक्वल्स टू जिरो, एम कमन लिऊँ भने थ्री एम माइनस फोर इज इक्वल्स टू जिरो। सो एउटा एमको भ्यालु जिरो, अर्को भ्यालु भनेको थ्री एम माइनस फोर, भनेपछि एमको भ्यालु फोर बाई थ्री। सो हाम्रो दुईवटा स्ट्रेट लाइनहरू के आयो त, एउटा भनेको वाई इज इक्वल्स टू एमको भ्यालु जिरो हुँदाखेरि वाई इज इक्वल्स टू ए भन्ने स्ट्रेट लाइन आयो, अर्को फोर बाई थ्री एक्स माइनस वाई प्लस ए इज इक्वल्स टू जिरो, अथवा फोर एक्स माइनस थ्री वाई प्लस थ्री ए इज इक्वल्स टू जिरो भन्ने स्ट्रेट लाइन आयो। थ्री वाई इज इक्वल्स टू फाइभ एक्स एक्स प्लस के, यसले के भन्यो, एउटा प्यारेललोग्राम छ होइन, अलिक प्यारेललोग्राम जस्तो देखेन भने माफ गर्नुहोला। अब यसमा हामीले यसरी एउटा डायगनल बनायौँ रे होइन, अब डायगनल सपोज यो र यो र यसको यो पोइन्टको भ्यालु सपोज यहाँनिर के दिएको छ, अपोजिट पोइन्टको भर्टिसेस गरेर एउटा वान माइनस टू, अर्को माइनस टू कमा वान छ, र डायगनलको इक्वेसन हामीलाई कति दिएको छ त, थ्री वाई इजिकल्स टू फाइभ एक्स प्लस के दिएको छ। अब हामीले भ्यालु अफ के भेट्नुपर्ने छ, भ्यालु अफ के भेट्नको लागि हामी के गर्छौँ, सपोज यहाँबाट एउटा पर्पेन्डिकुलर तान्यौँ, यहाँबाट एउटा पर्पेन्डिकुलर तान्यौँ भने यसको इक्वेसन त छ हामीसँग होइन, र अर्को के हुन्छ भन्दाखेरि यो पर्पेन्डिकुलरको लेन्थ सपोज यतापट्टि हामीले यो ए ए सरी यो सी यो डी राख्यौँ भने यो एम र एन राखौँ, बिएम इज इक्वल्स टू एएन हुन्छ। एकचोटि चेक गर्नु होला कसरी हुनसक्छ बिएम इज इक्वल्स टू एएन भनेर एकचोटि चेक गर्नु होला। सो यहाँनिर के हुन्छ त, अरू लेखिरहेछ, सो बिएम इज इक्वल्स टू एएन हुन्छ होइन। अब बिएमको भ्यालु भनेको कति हुन्छ त यतापट्टि, अब यो इक्वेसनलाई मैले कसरी लेख्छु, फाइभ एक्स माइनस थ्री वाई प्लस के इज इक्वल्स टू जिरो लेखेँ होइन। अब बिएम भनेको कति हुन्छ, फाइभ इन्टू माइनस टू माइनस थ्री प्लस के बाई रुट अन्डर फाइभ स्क्वायर प्लस थ्री स्क्वायर इज इक्वल्स टू प्लस माइनस
फाइव माइनस टू माइनस थ्री इंटू वन प्लस के बाई रूट अंडर फाइव स्क्वायर प्लस माइनस थ्री स्क्वायर। अब यह दुईटा तो काटी हालियो है यतापटि के आए तो यतापटि फाइव टू अब यहाँ फाइव इंटू यहाँ माइनस टू होला यो भनेको माइनस थर्टीन प्लस के इज इक्वल्स टू प्लस माइनस यहाँ प्लस हुन्छ टेन अनि यहाँ वन छ हैन यानी इलेवेन प्लस के हुने भयो सो यो भनेको कति आयो त अब पोजिटिव साइन लिने हो भने माइनस थर्टीन प्लस के इजिकल्स टू इलेवेन प्लस के र नेगेटिव के पनि आएन भ्यालु नेगेटिव साइन लिने हो भने माइनस थर्टीन प्लस के इजिकल्स टू माइनस इलेवेन माइनस के यो भनेको माइनस थर्टीन प्लस इलेवेन इजिकल्स टू माइनस टू के सो के को भ्यालु माइनस टू बाई टू इजिकल्स टू वान आयो ठीक छ। परपेन्डिकुलर्स From the origin open the straight line whose equations are x sec theta plus y cos sec theta is equals to a and x cos theta minus y sin theta is equals to a cos theta a cos 2 theta prove that 4p square plus p dash square is equals to a square. अब origin बाट length दिएको छ सो यसलाई equation 1 मानौँ यसलाई equation 2 मान्यौँ भने हामीले p भनेको के हुन्छ त माइनस ए बाई पहिलोमा जिरोकोमा जिरो छ नि त भनेपछि यतापट्टि सेक स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा आउने भयो कसेक सरी कसेक स्क्वायर थिटा कसेक स्क्वायर थिटा पी भनेको यो हुने भयो होइन यहाँनेरि यो भनेको त वान बाई कस स्क्वायर थिटा प्लस वान बाई साइन स्क्वायर थिटा यो अब माथि अब यहाँको यसको एलसिएम भनेको कस स्क्वायर थिटा प्लस साइन स्क्वायर थिटा आउँछ सो माथि के आउने भयो कस थिटा साइन थिटा को अन्डर रुट मुनि त वान आउने भयो यो भनेको प्लस माइनस अब ए बाई टू साइन टू थिटा लेख्न सकिन्छ सो पी स्क्वायर भनेको ए स्क्वायर बाई फोर साइन स्क्वायर टू थिटा भयो फोर पी स्क्वायर भनेको के भयो त ए स्क्वायर साइन स्क्वायर टू थिटा त्यसरी नै पिड्यास भनेको के हुन्छ त जिरो जिरो माइनस ए कस टू थिटा बाई कस स्क्वायर थिटा प्लस माइनस साइन स्क्वायर थिटा इज इक्वल्स टू अथवा पिड्यास इज इक्वल्स टू माइनस ए कस टू थिटा बाई वान अथवा पिड्यासको स्क्वायर भनेको कति आयो ए स्क्वायर कस स्क्वायर टू थिटा आयो। अब यह दुईटाला जोड़दिने वाने फोर पी स्क्वायर प्लस पी डैश स्क्वायर ए स्क्वायर साइन स्क्वायर टू थीटा प्लस ए स्क्वायर कस स्क्वायर टू थीटा होने के आ स्क्वायर जो हमें प्रूव करना खोजे कुछ होना।